नमस्ते साथीहरू, अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज मैले चना मसला रेसिपी लिएर आएकी छु, जुन चाहिँ बनाउनु पनि एकदमै सजिलो हुन्छ अनि खानु पनि एकदमै टेस्टी हुन्छ। यसको लागि मैले सानो कचौराको 2 कचौरा चनालाई राति नै धोएर भिजाएर राखेको छु। अब यो चनालाई पहिला छुट्टै पकाएर निकाल्नुपर्छ। यसको लागि मैले एउटा कुकर लिएको छु। अब यसमा सबै चनाहरू राखेर अनि यो आधा प्याज पनि लिएको छु। मैले यसलाई स्लाइस गरेर काटेर यो पनि यसैमा मिसाउँदै छु। यसरी हालेको प्याजले यसको ग्रेभी एकदमै टेस्टी बनाउँछ साथीहरू। अब यसमा 1 कप पानी अनि आधा चम्चा नुन पनि राखेर पकाउनुपर्छ। पकाउँदा 5 सिटी लाग्न दिने अनि त्यसपछि ग्यास अफ गरिदिनुपर्छ। अनि त्यसपछि कुकरको ग्यास आफै गइसकेपछि यसरी चेक गरेर हेर्नुपर्छ। ल हेर्नुहोस् त साथीहरू, कति मजाले पाकेछ। प्याज हेर्नुहोस् त लपक्क भएछ अनि यो चना हेर्नुहोस् त, यो चना पनि मजाले पाकेछ। अब यसलाई एक साइडमा राख्नुपर्छ। यो त मैले ग्यास अन गरेर कराई बसाइसकेको छु। यो कराई तातिसकेको छ। अब यसमा मैले अन्दाज गरेर ठुलो चम्चाको 2 चम्चा जति तेल राख्दैछु। अब यो तेल पनि तातिसकेको छ। यसमा अब मैले प्याज राख्दैछु। मिडियम साइजको 2टा प्याजलाई स्लाइस कटमा काटेर यसलाई अब भुट्न थालेको छु। मिडियम फ्लेममा 2 मिनट जति भुटेपछि यो प्याज अब गोल्डन ब्राउन भइसक्यो। अब यसमा यो अदुवा र लसुनको पेस्ट पनि हाल्दैछु। 1 चम्चा आधा, सानो चम्चाको 1 चम्चा आधा यो अदुवा र लसुनको पेस्टलाई पनि यहीँ मिक्स गरेर एकछिन भुट्ने। अनि यो गोलभेडा लिएको छु मैले 4वटा मिडियम साइजको। यसलाई पनि एकछिनसम्म यसमै पकाउनुपर्छ। अब यसलाई प्याज त राम्ररी पाकिसकेको छ, धेरै पकाउनु पर्दैन। अब यसमा अलिकति बेसार पनि राख्ने अनि एकछिन समयलाई भुट्नुपर्छ। ल यतिको पाकिसकेपछि अब यो तयार भयो। अब यता अघि बोइल गरेर राखेको चना सेलाइसकेको छ। अब यसलाई आधा कचौरा जति रससँग निकाल्दैछु। अब यो दुईटैलाई ब्लेन्डरमा राखेर पेस्ट बनाउनु पर्छ। हो, यो पेस्ट नै हो साथीहरू, यो चना मसलाको एकदमै मिठो, एकदमै टेस्टी, हेर्दा पनि त्यस्तै मिठो देखिने मेन भूमिका खेल्ने भनेको नै यो पेस्टले हो। ल हेर्नुहोस् त, पेस्ट पनि तयार भइसकेको छ। यो पेस्टले एकदमै टेस्टी बनाउँछ साथीहरू खानेकुरो। अब यता फेरि कराई तताएर यसमा सानो चम्चाको 1 चम्चा जति तेल गरम गर्नुपर्छ। अब यसमा नपिसेको गोटा जिरा आधा चम्चा, अनि त्यसपछि यो ल्वाङ 4-5वटा, अनि त्यसपछि यो दालचिनी सानो टुक्रा, अनि यो तेजपत्ता एउटा तेजपत्ताको 2 पिस बनाएर यसलाई पनि राखेर राम्ररी भुट्नुपर्छ। अब यसलाई एकछिन भुटिएपछि 2टा हरियो खोर्सानीलाई सानो काटेर यसलाई पनि हालेर एकछिनसम्म भुट्नुपर्छ। अब यसमा मैले आधा चम्चा बेसार, आधा चम्चा जिरा पाउडर अनि आधा चम्चा चना मसला अनि 1 चम्चा रातो धुलो खोर्सानी मिसाएर राम्ररी भुट्दैछु। अब यसपछि यसमा अघि बनाएर राखेको यो पेस्टलाई मिक्स गर्नुपर्छ। अनि यो राखेर बिस्तारै सानो आँचमा बिस्तारै चलाउँदै छोप्दै गरेर पकाउनुपर्छ। यसमा अलिकति पानी पनि मैले एड गर्दैछु। अब यसलाई सानो आँचमा यसरी बिस्तारै चलाउँदै छोप्दै फेरि चलाउँदै हेर्दै गर्दै पकाउनुपर्छ। मसला राम्ररी पाक्ने गरी पकाउनुपर्छ। ल हेर्नुहोस् त, अब मसलाले तेल छोड्नु लागेको छ। यसरी नै हेर्दै छोप्दै पकाइराख्नुपर्छ एकछिनसम्म। मसला राम्ररी नपकाइन्जेलसम्म यसलाई चलाउँदै सानो आँचमा पकाइराख्नुपर्छ। ल अब हेर्नुहोस् त, यो मसला मजाले पाकिसकेको छ। यसबाट मिठो बास्ना पनि आउन थालिसकेको छ। अब यसमा हामी अघि रेडी गरेर राखेको यो चना ग्रेभीलाई बोइल गरेर राखेको छौँ, यसलाई हालेर राम्ररी चलाउनुपर्छ। अब यो ग्रेभीमा मसलाहरू राम्ररी भिज्नुपर्छ। त्यसैले मैले यो आधा कप तातो पानी लिएर
मिसाउँदैछु अनि त्यसमा नुन पनि अलिकति थप्दैछु। हामीले बिर्सिनु हुँदैन, नुन पहिला चना बसाउँदाखेरि पनि बोइल गर्दाखेरि हामीले नुन पहिला पनि हालिसकेको छौँ। त्यसैले अब अहिले चाहिँ बरु अलिकति टेस्ट गरेर कति चाहिन्छ त्यति मात्रै नुन हाल्नुपर्छ। यसरी चलाउँदै 2-3 मिनटसम्म मजाले उमाल्नुपर्छ। अब यो ग्रेभीहरू सबै मसलाहरू सबै मिक्स भइसकेको छ। अब यो मोटामोटी रेडी भइसकेको छ। बास्ना पनि एकदम मिठो आउन थालेको छ। अब यसको लास्ट काम भनेको झान्ने। यसमा मैले अलिकति गाईको घिउ लिएको छु अनि यसमा 2टा खोर्सानी लिएर यसलाई चिरेर यसमा फ्राई गर्दैछु अनि यसमा अलिकति धुलो खोर्सानी पनि राखेर एकछिनसम्म फ्राई गरेर यसमा मिक्स गर्दैछु। अब तपाईँहरूले यसमा चाहनुभयो भने 2-3 टुक्रा अदुवा पनि सानो सानो काटेर चप गरेर मिक्स गर्न सक्नुहुन्छ। ल अब यो तयार भइसकेको छ। यसमा अलिकति धनियाँ काटेर माथिबाट छर्किदिने अनि त्यसपछि बोलमा खनाएर रोटीसँग, भातसँग, चिउरासँग, जेसँग पनि खाँदा एकदमै टेस्टी भएको छ। साथीहरू तपाईँहरू एकचोटि अवश्य ट्राई गर्नु होला। यसमा न त धेरै तेल लागेको छ न त धेरै मरमसला लागेको छ। यो टाइम पनि धेरै लाग्दैन पकाउनुलाई, तर एकदमै टेस्टी हुन्छ। यो तपाईँहरू अवश्य ट्राई गर्नु होला। भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।